बिहारको पूर्णियामा मंगलबार साँझ पाँचजनाले छेडछाडको प्रयास गर्दा दार्जिलिङकी 35 वर्षीय शिक्षिका चलिरहेको बसबाट हाम फालेपछि गम्भीर घाइते भएकी छन्। घाइते महिलाको हाल सरकारी मेडिकल कलेजमा उपचार भइरहेको छ। पूर्णियाबाट सिलगढी जाने क्रममा राति समय यो घटना भएको हो। पुलिसको सोधखोजमा युवतीले हिन्दी बोल्नु नसके पनि नेपाली भाषामै घटनाको विवरण दिँदै भने, बसमा बस्दा यात्री खचाखच थिए, तर समय बित्दै जाँदा बस खाली हुन थाल्यो। मलाई एक्लै देखेर पहिले पाँचजनाले अश्लील इसारा गर्न थाले, त्यसपछि नजिक आएर घेरे। उनीहरूले मलाई छुन थाले र छेडछाड गर्न खोजे। मैले चालक र कन्डक्टरलाई मलाई मद्दत गर्न आग्रह गरे, तर उनीहरूले ध्यान दिएनन् र मलाई बचाउन केही गरेनन् भन्ने पीडितालाई सोधखोज गर्दा भनेको भनी पुलिस सूत्रबाट थाहा लागेको छ। त्यसपछि पीडितले आफूलाई बचाउन कुदिरहेको बसबाट हाम फालेका हुन् र उनी हाम फाल्न सफल भएपछि बसलाई चालकले भगाएको खबर जान्नमा आएको छ। यस हाम फाल्ने क्रममा उनलाई गम्भीर चोट लागेको छ। चलिरहेको बसबाट एक महिला हाम फालेको पुलिसले खबर पाएपछि पुलिस घटनास्थल पुग्दा पीडितको अवस्था गम्भीर रहेको भेटाएपछि पीडितलाई झट्ट अस्पताल पुर्यायो, जहाँ उनी जीवन र मृत्युको बीचमा लडिरहेका छन्। बसलाई पुलिसले मुद्दा दर्ता गरी छानबिन सुरु गरेको छ। दुष्कर्मीहरूको बस फेला परेको र छिट्टै आरोपीलाई पनि पक्राउ गर्न पुलिस सुपर अमित जावेदले जानकारी दिएको छ। अभी जो अनुसंधान के शुरुआती स्टेज में पता चला है कि कल रात में जो हमारी बैसी की गश्ती गाड़ी थी उसको जलकोला चेक पोस्ट से थोड़ा पहले एक महिला 30-35 की उम्र की घायल अवस्था में मिली, जिनको गश्ती गाड़ी ने उठाया तो उन्होंने बताया, चूँकि वो हिंदी बोलने में उनको तकलीफ हो रही थी तो अपने स्थानीय भाषा में उन्होंने बताया कि वो वैशाली से जा रही थी सिलीगुड़ी। वो बस पर कुछ मन चले उनसे छेड़छाड़ करने लगे, जिससे बचने के लिए वो कूद गई बस से, जिससे उनको चोट लगी है, जिसको बेहतर इलाज के लिए सदर हॉस्पिटल पूर्णिया लाया गया और इसमें स्टेटमेंट उनका दर्ज करके कार्रवाई की जा रही है। कहाँ गएको थियो टिचिङ गर्नु भनेर घरबाट निस्केको टिचिङ के लिएर साथीहरू स्कुलबाट स्कुलमा पुगेको थियो होइन, स्कुलमा पुगेर पनि कसै अब स्कुलमा बस्नु सक्दैन म अब घर जान्छु भनेर उनी भागेछ स्कुलबाट चाहिँ अच्छा छ नि स्कुलमा होइन स्कुलमा पुगेको थियो कि।